हेलो एभ्रिवान, अब चाहिँ हामीले जियोमेट्रिकल अप्टिक्स युनिटको रिफ्रेक्सन एट प्लेन सर्फेसेसको सर्ट क्वेसन्सहरू हेर्न गइरहेका छौँ। सो लेट्स स्टार्ट। फर्स्ट क्वेसन छ, वाइ डज बटम अफ अ पुल एपियर्स स्यालोवर देन इट एक्चुअली इज। के भन त क्वेसनले, कुनै पनि स्विमिङ पुल अथवा सानो खोलाहरू नै हेऱ्यौँ भने हामीले जति डेप्थ हुनुपर्ने हो त्योभन्दा डेप्थ थोरै देखिन्छ अरे, किन त्यस्तो हुन्छ त भनेर भनिरहेछ। यो सबै के हुन्छ त भन्दाखेरि हाम्रो रिफ्र्याक्सनको कारण हुने गर्छ। रिफ्र्याक्सनको कारणले के गरिदिन्छ भन्दाखेरि, जुन लाइट चाहिँ डेन्सर मिडियमदेखि रेयरर मिडियममा ट्राभल गर्छ नि, त्यो ट्राभलिङको कारण चाहिँ हाम्रो डेप्थमा केही न केही चेन्ज आउने गर्छ। अब के छ भन्दा, दुई तिनवटा टर्म छ। एउटा रियल डेप्थ भनेको चाहिँ के हो त भन्दाखेरि, हामीले बुझ्नुपर्ने कुरा, रियल डेप्थ भनेको चाहिँ हाम्रो कुनै पनि पुलकै भनौँ न, पुलको ओरिजिनल डेप्थलाई रियल डेप्थ भन्छ, र हामीले देख्ने जुन डेप्थ हुन्छ त्यसलाई एपारेन्ट डेप्थ हुन्छ। अब क्वेसनले के पनि सोधिन सक्थ्यो भने, वाइ डज दि एपारेन्ट डेप्थ इज लेस देन द रियल डेप्थ अफ द रिभर, अथवा यसको ठ्याक्कै उल्टो क्वेसन अझै के पनि आउँछ भने अलिक पछि पनि गर्छौँ हामीले। हामीले कुनै पनि डेन्सर मिडियमबाट रेयर मिडियमको कुनै अब्जेक्टहरू चाहिँ हेऱ्यौँ भने के देखिन्छ अरे त भन्दा, त्यो चाहिँ अलिक झन् डिप देखिन्छ अरे। किन देखिन्छ होला त्यो कुरा हामीले हेर्नुपर्छ। अब सपोज यो एउटा मिडियम छुट्याउने भयो, यहाँ चाहिँ एयर मिडियम छ जहाँ हामी बसेर हेरिरहेको छौँ, एउटा आँखा जस्तो भयो, अलिकति राम्रो बनाउनु है, पुलतिर हेरेको बनाऊँ, यो त अरू कतैतिर हेरे जस्तो छ। यसरी पुलतिर चाहिँ एउटा आँखा छ, यसरी उसले हेरिरहेछ होइन। अब के भयो त भन्दाखेरि, सपोज यो चाहिँ हाम्रो पुलको रियल डेप्थ भइरहेछ अरे। अब यहाँ मैले यसरी एउटा नर्मल क्रिएट गरेँ, के भयो त भन्दा, सपोज एउटा पुललाई हेर्नको लागि त लाइट के हुनु पर्यो, स्ट्राइक। यहाँबाट के भयो त, नर्मल, यो नर्मल भयो भने लाइट यहाँबाट गयो भने यही पोजिसनबाटै जहाँबाट आयो त्यही पोजिसनमा विदाउट एनी डिफ्लेक्सन फर्किने भयो। नर्मलबाट पास भयो भने के हुन्छ त, जहिले पनि विदाउट एनी एपारेन्ट डिफ्लेक्सन पास हुन्छ। सपोज कस्तो भन्न खोजेको भन्दा, यो रेयर एन्ड मिडियम भयो, रेयर एन्ड मिडियम, यो डेन्सर मिडियम भयो भने, यो नर्मल भयो भने, अब यहाँबाट पो यसरी गर, डेन्सर मिडियम यसरी बेन्ड सो जस्तो नर्मल हुन्छ, तर नर्मलबाटै पास भने के हुन्छ, विदाउट डिफ्लेक्सन पास हुन्छ पहिलो कुरा। अब अर्कोचोटि के भइदियो, सपोज नर्मलबाट पास भएन, सपोज यो डिरेक्सनबाट यसरी लाइट आयो होइन, यो डिरेक्सनमा मैले सिधा बनाउनु पर्ने, ठिक छ, लाइटले राम्ररी नै बनाऊँ न त। यसलाई मैले के गर्छु त, स्केलले नै ड्र गरिदिन्छु। सपोज अब यो पनि एउटा सिधा हुनुपर्ने, ल ठिक छ, यहाँ बनाएँ मैले। अब एउटा रे अफ लाइट चाहिँ यो पोजिसनमा यहाँ आइपुग्यो अरे होइन, यो अब्जेक्ट यहाँनिर छ अरे। अब यसको मैले यसरी नर्मल क्रिएट गरेँ अरे, ठिक छ, यसरी एउटा नर्मल यहाँनिर यो पोजिसनमा एउटा नर्मल क्रिएट गरेँ। अब बाहिर त यो यसरी त आउँदैन, यसलाई मेटाइदिउँ। अब यो के छ त, डेन्सर मिडियमबाट रेयरर मिडियममा ट्राभल गरिरहेछ भने यो के हुन्छ त, बेन्ड अवे फ्रम द नर्मल हुन्छ। सो यो के भयो, यतातिर योतिर आउने भयो, ठिक छ, यसरी आउने भयो, यो डिरेक्सनमा आउने भयो। अब यो डिरेक्सन के हो त, बेन्ड अवे फ्रम द, यो नर्मल हो, नर्मलभन्दा अवेतिर गयो, नर्मलको नजिकै गयो होइन, नर्मलभन्दा टाढा जान थाल्यो। अब बाहिरबाट हेर्ने मान्छेले के देख्छ त भन्दा, यो लाइटलाई मैले यसरी ट्रेस गर्ने हो भने उसले के देख्छ त, यो त यो पोइन्टबाट आए जस्तो देख्छ। र हामीलाई के थाहा छ त, कुनै पनि दुईवटा रे अफ लाइट इन्टरसेक्ट भयो भने चाहिँ त्यसले एउटा इमेज फर्म गर्छ। सो उसले के देख्छ, यो लाइट चाहिँ यो पोइन्टबाट आए जस्तो देख्छ। सो हाम्रो रियल अब्जेक्ट त यहाँ छ, तर उसले अब्जेक्ट चाहिँ यहाँनिर देख्ने भयो। सो हामीले यसलाई कसरी एक्सप्लेन गर्न सक्छौँ त भन्दाखेरि, फिगरेटिभली यो बनाउने, कुनै एउटा अब्जेक्ट छ ओ, सरी, हाम्रो रियल डेप्थ भनेको यो पोजिसनमा भयो, आरआर डासले रियल डेप्थ जनाउने भयो, र त्यहाँनिर मैले एउटा पोइन्ट ओ हेरेँ भने सुरुमा लाइट चाहिँ नर्मलबाट पास गरायो भने विदाउट बेन्डिङ बाहिर जाने भयो, अर्कोचोटि मैले के गराएँ, यो पोइन्टमा पास गराएँ, ओ बी पोइन्टमा पास गराएँ भने बेन्ड अवे फ्रम द नर्मल हुने भयो,
र हाम्रो आँखामा पुग्दा हामीले के देख्छौँ त, यो लाइटलाई चाहिँ यो लाइनबाट आएको जस्तो देख्छौँ हामीले। र यहाँ यो लाइट र यो लाइट इन्टरसेक्ट हुनु भनेको के हो त, यहाँ यो लाइट र यो लाइट इन्टरसेक्ट भइरहेछ भनेपछि यहाँ एउटा इमेज क्रिएट हुन्छ, र पुलको हरेक पोइन्टको इमेज अब यो पोइन्टको यहाँनेरि बन्छ, यो पोइन्ट यहाँनेरि यहाँनेरि, यसरी हरेक पोइन्टहरू चाहिँ यसरी माथि माथि देखिन थाल्छ। सो यसले चाहिँ के भयो त, एउटा एपारेन्ट डेप्थ क्रिएट गर्ने भयो। अब रियल डेप्थ यहाँनेरि छ, अपारेन्ट कहाँ आयो त, यहाँ माथि आयो। यसले भने चाहिँ के देखाउने भयो, खोला जति अथवा पुल जति ठुलो छ त्योभन्दा हामीलाई सानो देखाउने भयो, होइन? सो हामीले के लेख्नु पर्यो, लेख्दाखेरि डेन्सर मिडियमबाट रियर मिडियममा ट्राभल गर्दाखेरि यो एउटा फिगर आउँछ, यो फिगरलाई एक्सप्लेन गरिदिने हजुरहरूले कसरी एक्सप्लेन गर्ने। सुरुमा एउटा रे छ ओ भन्ने, कसरी एक्सप्लेन गर्न सके त, अब यहाँ ओए पाथबाट ट्राभल भयो, ओएमा पुग्दाखेरि यो विदाउट डिफ्लेक्सन गयो, र ओबीबाट जाँदाखेरि बिसी भनेको चाहिँ बेन्ड अवे फ्रम द नर्मल भयो, होइन? यो मेरो नर्मल एन एन ड्यास भयो, होइन? सो यिनीहरूलाई ट्रेस ब्याक गर्दाखेरि मेरो इमेज चाहिँ यो पोइन्टमा आई भन्ने पोइन्टमा चाहिँ मेरो इमेज फर्म भयो, जसको कारण चाहिँ के देखिन्छ त, यो अलिकति माथि सरेको छ। ड्यु टु दिस पुल अफ वाटर एपियर्स टु बी स्यालोवर। बुझ्नुभयो होला कसरी एक्सप्लेन गर्नु पर्यो भनेर यो एन्सरलाई। मैले भने जस्तै एउटा रे अफ लाइट नर्मलबाट पास भयो र विदाउट बेन्डिङ गयो, होइन? र अर्कोचोटि यसरी बेन्ड अवे फ्रम द नर्मल भयो, होइन? ओबी लाइट चाहिँ बेन्ड अवे फ्रम द नर्मल, रिट्रेस गर्दाखेरि पोइन्ट आईमा चाहिँ त्यो इमेज, पोइन्ट आईबाट चाहिँ त्यो इमेज फर्म भयो जस्तो देखियो। त्यो अब्जेक्टको अब्जेक्ट चाहिँ यहाँबाट आईबाट आए जस्तो देखिन्छ, पोइन्ट आईबाट। सो अलिकति माथि सरेको जस्तो देखिन्छ। सो यसरी चाहिँ एक्सप्लेन गर्न सकिन्छ यो कुरालाई। सो अब हाम्रो अर्को क्वेसन के छ भन्दाखेरि, वाट इज द सन लुक स्लाइटली ओभल वेन इट इज नियर होराइजन। सो जब हामी होराइजन भनेपछि के भयो त, क्षितिज, क्षितिजमा हेर्दाखेरि के देखिन्छ त भन्दाखेरि, सनलाई चाहिँ अन्डा जस्तो देखिन्छ, हल्का जो ओभल सेपमा चाहिँ त्यो चेन्ज भएको देखिन्छ। खासमा सन आफैमा स्फेरिकल सेपको हुन्छ, तर के हुन्छ त भन्दाखेरि रिफ्ल्याक्सनको कारण चाहिँ, अब सनको सेपको एकचोटि अलिकति जो होस् थोरै यसको डिटेलिङमा जाउँ, कुनै पनि सर्फेस स्फेरिकल छ भने के हुन्छ त, त्यसको सेन्टरबाट हरेक पोइन्टको चाहिँ यदि हामीले त्यसको सर्कमफरेन्स हेर्ने हो भने हरेक पोइन्टमा डिस्टेन्स सेम हुन्छ। अहिलेको लागि हामी सनको एउटा सर्कुलर सेपमा लिउँ, टु डाइमेन्सनको सेपमा लिउँ। सपोज यो हरेक पोर्सन चाहिँ एकअर्कासँग इक्वल छ, होइन? सो यसले एउटा के गर्छ त, सर्कल फर्म गर्छ। अब के हुन्छ त भन्दा, जति हामी ग्राउन्ड लेभलदेखि जति हामी माथि जाँदै गर्छौँ त्यति नै हाम्रो एयर चाहिँ के हुन्छ त, घट्दै जान्छ। किनभने एयरको डेन्सिटी घट्दै जान्छ, एयरको डेन्सिटी घट्दै जानुको मतलब के हुन्छ त, मिडियम झन् झन् रियरर हुँदै जान्छ। जति हामी माथि माथि जान्छौँ त्यति नै हाम्रो मिडियम चाहिँ के हुन्छ त, रियरर हुँदै जान्छ। मिडियम रियरर हुँदै जान्छ भनेपछि सनको लाइट के हुन्छ त, हाम्रो हामीभन्दा माथि छ, सो माथिबाट तल आउँदाखेरि के भयो त भन्दा, ऊ चाहिँ रियरर मिडियमबाट डेन्सर मिडियममा सर्दै जान्छ। अब रियरर मिडियमबाट डेन्सर मिडियममा यदि कुनै लाइट ट्राभल गर्छ भने ऊ चाहिँ के हुन्छ त, नर्मल टुवर्ड्स बेन्ड हुन्छ। भनेको सपोज यो सनको एउटा रे हो, होइन? माथि एटमोस्फियरबाट तलतिर झरिरहेछ भने यो माथिको रियरर मिडियम हुन्छ र तलको के हुन्छ, डेन्सर मिडियम हुन्छ। यसरी लाइट आयो भने यो चाहिँ टुवर्ड्स द नर्मल बेन्ड हुने काम गर्छ। अब हामीले यो रेडियसको पोइन्ट्सहरूलाई अब्जर्भ गऱ्यौँ भने, रेडियसको पोइन्ट्सहरूलाई अब्जर्भ गरेपछि हामीले के पाउँछौँ त भन्दाखेरि, ओभल सेपमा किन देखियो होला भन्ने कुरा चाहिँ हामीले एनालाइज गर्न सक्छौँ। सपोज हामीले सुरुमा भर्टिकल डायमिटर हेऱ्यौँ अरे, भर्टिकल डायमिटर हेर्दाखेरि के हुन्छ त भन्दा, यो तलको पोइन्टहरू जुन छ, तलको पोइन्ट त हाम्रो एल्टिट्युडदेखि नजिकै छ, होइन? अथवा तलतिर छ, अर्थको ग्राउन्डसँग नजिकै छ भनेर यसलाई सपोज गर्न सकिन्छ। र माथिको पोर्सन के छ त भन्दा, अर्थभन्दा अलिकति माथि छ, भनेपछि यो चाहिँ रियरर मिडियममा गइरहेछ भन्ने बुझ्न सकिन्छ। अब जति जति तल गयौँ हामी, सपोज अब यहाँ एउटा पोइन्ट लिउँ हामीले, सपोज हामीले डायमिटरको टपको पोइन्ट लिउँ अरे, टपको पोइन्ट लिउँ भने के हुन्छ त, यो बेन्ड हुँदै जान्छ,
कतातिर त रियर एयरबाट डेन्सर मिडियममा जाँदैछ. सो मैले यसलाई बनायो भने सपोज एउटा रे यसरी यहाँबाट आयो भने यो चाहिँ यसरी रियर एयरमा बेन्ड हुँदै गइरहेछ, यसरी रियर एयरतिर नर्मल टुवार्ड्स द नर्मल चाहिँ बेन्ड हुँदै गइरहेछ. र यहाँको पनि के हुन्छ त भन्दा टुवार्ड्स द नर्मल नै यसरी लाइटहरू आउँदा टुवार्ड्स द नर्मल बेन्ड भइरहेछ. यो बेन्डिङको कारण के देखिन्छ त भन्दाखेरि जुन हाम्रो ओरिजिनल पोर्सन थियो त्यो पोर्सनभन्दा हल्का सानो देखिन सक्छ. कसरी त भन्दा हामीले अगाडिको क्वेसनमा एउटा अपारेन्ट डेप्थ र रियल डेप्थको कुरा गरेका थियौँ नि, त्यसमा के देखाएको थियौँ त भन्दाखेरि जहिले पनि के हुन्छ त भन्दा हामीले रेयरर मिडियम टु डेन्सर मिडियम हेऱ्यौँ भने चाहिँ के हुन्छ त त्यो अब्जेक्ट चाहिँ अलिक सानो देखिन्छ. जस्तै पुलहरू हेऱ्यौँ भने के हुन्छ त स्यालो देखिन्छ, अथवा अलिकति जति डेप्थ छ त्योभन्दा सानो देखिन्छ नि. यसमा पनि के हुन्छ त भन्दा त्यही इक्जाम्पललाई सपोज गरेर माथिको पोर्सन्सहरू र जुन यो जो हाम्रो पुलहरूमा के हुन्छ त भन्दा हामी रेयरर मिडियमबाट डेन्सर मिडियमलाई अब्जर्भ गरेर आउँछौँ होइन. र यदि यहाँ हामीले पुलमा चाहिँ डेन्सर मिडियम छ र हामी रेयरर मिडियमबाट अब्जर्भ गरिरहेछौँ, यो पुल चाहिँ कम गहिरो देखिन्छ होइन. सो यो केसमा के हुन्छ त भन्दाखेरि अब यो रिफ्रेक्सनको केस यस्तो छ कि यो सनको केसमा कुरा गर्दाखेरि हाम्रो मिडियम एटमोस्फियरदेखि यसरी चेन्ज भएर आइरहेको हुन्छ कि हरेक पोइन्टमा हरेक प्लेनमा चाहिँ त्यो मिडियमहरू चेन्ज हुँदै आइरहेको हुन्छ. रेयरर मिडियम डेन्सर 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 हुँदै जान्छ. र हामीले चाहिँ यहाँ के लिनुपर्छ भन्दाखेरि सपोज एउटा लेभलसम्म चाहिँ एउटा मात्रै रिफ्र्याक्टिभ इन्डेक्स छ है भनेर लिनुपर्छ. तर त्यो डेप्थमा हामीले बुझ्न जरुरी छैन. हामीले चाहिँ एन्सर लेख्दाखेरि के लेख्नु पर्यो भन्दा हाम्रो जुन भर्टिकल डायमिटर छ, भर्टिकल डायमिटरमा यो तलतिरको पोर्सन चाहिँ धेरै डेन्सर मिडियममा छ र मासतिरको पोर्सन चाहिँ कम डेन्सर मिडियममा छ. त्यसको कारण के हुन्छ त यो लेन्थ चाहिँ सर्टर भइदिन्छ, यो माथिको लेन्थ चाहिँ सर्टर भइदिन्छ. र जुन हाम्रो भर्टिकल छ, अब यसो सोच्नुहोस् जुन भर्टिकल लेन्थ हामीले लिइरहेको छौँ, भर्टिकल लेन्थ भनेको त एउटै प्लेनमा हुन्छ. भनेपछि के सम्झिन सक्यो त यहाँबाट, यो हरेक पोइन्टहरू यहाँ भएको भर्टिकलमा सरी ओरिजेन्टलमा भएको हरेक पोइन्टहरूमा चाहिँ एउटै लेभलको रिफ्र्याक्सन हुन जान्छ, जसको कारण यो भर्टिकल लेन्थमा केही पनि चेन्ज आउँदैन होइन. अब यहाँबाट के देखियो त मेरो होरिजेन्टल लेन्थ सर्टन भयो र मेरो भर्टिकल लेन्थमा केही पनि चेन्ज आएन भन्दा यसले मलाई एउटा इलिप्सको जस्तो प्रपर्टी दिइरहेछ. इलिप्समा हामी मेजर एक्सिस माइनर एक्सिसको कुरा गर्छौँ नि, त्यो सोच्नु परेन. तर अन्डा आकारमा के हुन्छ सोच्नुहोस् त, अन्डाको एउटा सेन्टर हुन्छ, सेन्टरदेखि हामीले होरिजेन्टल लाइन तान्यौँ, सपोज जसरी हेऱ्यो भने एउटा लेन्थ चाहिँ सर्टर हुन्छ, एउटा लेन्थ लङ्गर हुन्छ. सो यसले मलाई एउटा ओभल सेप आकारमा सनलाई जे होस् प्रेजेन्टेसन गर्न मद्दत गरिरहेछ भन्ने कुरा यहाँबाट बुझ्न सक्छौँ. सो एन्सर लेख्दा हामीले के लेख्नु पर्यो त भन्दा सन भनेको एउटा स्फेरिकल अब्जेक्ट हो र हामीले सनलाई चाहिँ हरिजेन्टल र भर्टिकल डायमिटरमा चेन्ज गऱ्यौँ. मेरो होरिजेन्टल डायमिटरमा तलको पोर्सनहरू चाहिँ अल्टिच्युड त्यसको तलमा हुन्छ, अर्थको नजिकै हुन्छ, अर्थको ग्राउन्डको नजिकै हुन्छ, र माथिको पोर्सन चाहिँ अलि अर्थको एटमोस्फियरभन्दा माथि भएको कारण चाहिँ के हुन्छ भन्दा यो डायमिटर सर्टन हुन जान्छ. तर मेरो होरिजेन्टल जुन डायमिटर छ त्यो डायमिटर चाहिँ एउटै पोर्सनमा एउटै प्लेनमा भएको कारण चाहिँ के हुने भयो त यसमा केही पनि चेन्ज आउने भएन. त्यसको कारण चाहिँ यसलाई ओभल सेपमा गर्न सकिन्छ. अब यसको एक्ज्याक्ट एक्सप्लेनेसन तपाईँहरूले खोज्नको लागि चाहिँ अलिकति यसलाई रिसर्चकै एक्टिभिटी बनाउनु पर्ने हुन्छ. किन भन्दा रिफ्र्याक्टिभ इन्डेक्स यसरी चेन्ज यति ऱ्यापिडली चेन्ज भइरहेको हुन्छ कि त्यहाँ जो त्यो एक्ज्याक्टनेसको सेप निकाल्नको लागि चाहिँ हामीले त्यसमा अब अलिकति धेरै नै स्टडी गर्नुपर्ने हुन्छ. तर अहिलेको लागि चाहिँ यति बुझ्न सकिन्छ कि यो होरिजेन्टल लेन्थ सर्टन हुन्छ र हाम्रो भर्टिकल लेन्थ चाहिँ सरी होरिजेन्टल लेन्थ जस्ताको त्यस्तै हुन्छ, भर्टिकल लेन्थ चाहिँ सर्टन हुन जान्छ. सो यति कुरा लेखेपछि जो हाम्रो एन्सर कम्प्लिट हुन्छ. अब अर्को क्वेसन के छ भन्दा स्टिक पार्सियली डिप्ड इन वाटर सिम्स टु बेन्ड भनेर भनेको छ. अब यो कसरी हुन्छ होला त त्यो कुरा हेरौँ. सुरुको क्वेसनमा हामीले एपारेन्ट डेप्थ
र रियल डेप्थको कुरा गरेका थियौँ, होइन? कुनै पनि अब्जेक्टको अपारेन्ट डेप्थ र रियल डेप्थ कसरी आउँछ त भन्दा, हामी चाहिँ रियरर मिडियममा बसेर अब्जर्भ गरिरहेछौँ र हामीले अब्जर्भ गरिरहेको अब्जेक्ट चाहिँ डेन्सर मिडियममा छ। सपोज मैले के गरेँ अरे, मैले यसरी एउटा बिकर लिएँ, बिकरमा मैले के गरेँ एउटा स्टिक डुबाएँ अरे, यसरी मैले एउटा स्टिकलाई डुबाएँ। अब के हुन्छ त भन्दा, म त यहाँ बाहिर बसेर अब्जर्भ गरेर आउँछु, होइन? अब स्टिकलाई म यसरी बाहिर बसेर अब्जर्भ गरेर आउँछु। सपोज मैले एउटा सर्टेन पोइन्ट लिएँ अरे, एउटा पोइन्टलाई अब्जर्भ गरेपछि अरू पोइन्टहरू त आखिरी निकाल्न सकिहालिन्छ। सपोज यो पोइन्टबाट मैले यसरी नर्मल खिचेँ अरे, नर्मल खिचेँ भने नर्मल यो लाइट यसरी बाहिर जाँदा नर्मलबाट ट्राभल गरिरहेछ भने के हुन्छ त, विदाउट बेन्डिङ चाहिँ यो लाइट ट्राभल गर्छ, होइन? तर अब मैले नर्मलबाट पास नगराएर यसरी मैले एउटा पोइन्ट लिएँ, होइन? यो पोइन्टमा यसरी मैले नर्मल खिचेँ भने रियर डेन्सर मिडियमबाट रियरियर मिडियममा जाँदा के हुन्छ त, यो बेन्ड अवे फ्रम द नर्मल हुन्छ। बेन्ड अवे फ्रम द नर्मल भएपछि मैले यसलाई यहाँ छ यसरी खिचेँ भने के हुन्छ, अब हरेक पोर्सनहरूलाई यसरी खिच्दै खिच्दै गयो भने यो स्टिक चाहिँ यतापट्टि बेन्ड भयो जस्तो देखिन्छ, हेर्नु है। यो पोइन्टलाई पनि मैले यसरी बनाउँदै गएँ भने के हुन्छ त भन्दा, यसरी यो पोइन्टमा आउँछ। यो पोइन्टलाई पनि मैले खिचेँ भने के हुन्छ त, यो पोइन्टमा आउँछ। यसरी यसले मलाई चाहिँ यतापट्टि एउटा बेन्डिङ गरे जस्तो देखिन्छ, होइन? सो स्टिक बेन्ड हुनुको कारण चाहिँ के हो त भन्दाखेरि, हामीले अघि एक्सप्लेन गरे जस्तो, तपाईँले फिगर बनाएर एक्सप्लेन गर्नुभयो भने इट्स ओके, होइन? तपाईँले यही फिगरलाई एक्सप्लेनेसन गरेर यहाँ अब यो भ्यालु भनेको यो हो, यो ए यो बी भनेर लेख्नुभयो भने इट्स ओके। नभए तपाईँले एन्सर चाहिँ कसरी लेख्न सक्नुहुन्छ? सपोज तपाईँले फिगर बिर्सिनुभयो भने तपाईँले के लेख्न सक्नुहुन्छ भने, जहिले पनि डेन्सर मिडियमबाट रेयरर मिडियममा कुनै पनि लाइट ट्राभल गर्यो भने यो चाहिँ बेन्ड अवे फ्रम द नर्मल हुन्छ, होइन? सो बेन्ड अवे फ्रम द नर्मल हुँदाखेरि हामीले यसको ओरिजिनल पाथ रिट्रेस गर्दाखेरि के हुन्छ त, यो चाहिँ स्लाइटली बेन्ड भएको भनेर खोज्छ। तपाईँलाई एक्जाममा एन्सर उसले के खोजिरहेको हुन्छ भन्दाखेरि, डेन्सर मिडियमबाट रियरर मिडियममा ट्राभल गर्दा बेन्ड अवे फ्रम द नर्मल हुन्छ, होइन? सो उसले मेन पोर्सन खोजेको चाहिँ यो हुन्छ। तपाईँले अब यो किवर्ड चाहिँ जसरी भए पनि इन्क्लुड गर्नुभयो भने जस्ट तपाईँलाई एन्सर कम्प्लिट हुन्छ, र यो फिगर चाहिँ तपाईँले यसरी बनाउनु भयो भने तपाईँलाई जे होस् फुलमा फुल मार्क्स आउँछ।